नमस्कार, मेरो नाम कनकमणि दीक्षित। सग्लो समाजको यस कार्यक्रममा यहाँहरूलाई स्वागत छ। यसपालि हाम्रो विषय छ ग्लेसियर लेक आउटबर्स्ट फ्लड। जसरी हिम नदी मुनि बनेका तालहरू फुट्ने क्रम बढ्नेवाला छ, यसले नेपाली जनता, नेपाली अर्थतन्त्रलाई पर्ने जोखिम। दर्शकहरू, यसपालिको सग्लो समाजमा हामीले टिपेको विषय छ GLOF ग्लफ, ग्लेसियर लेक आउटबर्स्ट फ्लड। जब हिम नदीको पुछारमा हिमताल बन्दछ, यो ठुलो हुँदै जान्छ, विशेष गरी जलवायु परिवर्तनको कारण, र जब फुट्दछ एक्कासी, यसले लिएर आउने जोखिम, खतरा, तल्लो तटमा रहने जनमानस, बस्ती तथा संरचनामा। यही विषयलाई लिएर हामीहरू यसपालि विशेषज्ञसँग कुरा गर्नेछौँ र फिल्डमा पनि जानेछौँ। नेपालका डाँडाकाँडामा रहेका हिमतालहरूको बारेमा सूचना यहाँहरूलाई पेश गर्नेछौँ। हामी अहिले समुद्र सतहबाट 5010 मिटर अग्लो ठाउँमा छौँ। यो इम्जा ताल हो। यहाँ आइपुग्दा जो कोहीलाई पनि शान्तिको अनुभूति हुन्छ। सन् 1960 सम्म यहाँ धेरैवटा ससाना पोखरी थिए। त्यसको 50 वर्ष जतिमा सन् 2014 मा अध्ययन गर्दा यो ताल बढेर 1.28 वर्ग किलोमिटरमा फैलिएको पाइयो। यहाँ 7 करोड 52 लाख घनमिटर अर्थात् 75 अर्ब लिटर पानी जम्मा भएको थियो। यो ताल 150 मिटरसम्म गहिरो थियो। We'll of course see boulders on the bottom of the lake. We may see some sediment blankets. The most important thing that we'll get from these studies is the bathymetry, the depth of the lake. Not just a single point, but an entire image, an entire digital elevation or digital bathymetry model of the bottom of the lake. And the most important thing will be when we repeat this experiment, maybe in a year from now, to see how it has changed. इम्जा हिमताल 1962 को भूचित्र हेर्दाखेरि 60 देखि 70 मिटरको सानो 3-4वटा पोखरी देखिन्थ्यो भनेदेखि हाल आएर यो 2.03 किलोमिटर लामो र झन्डै अलि कतै फुकेको कतै साँगुरिएको भएको हुनाले सरदर यसको चौडाइ 550 मिटर चौडाइ छ। हिमनदीदेखि हिमताल हुँदै यहाँ तलसम्म चाहिँ झन्डै 3200 मिटर छ। आकार बढ्दै जाँदा र पानी थपिँदै जाँदा हिमताल फुट्ने खतरा पनि बढ्छ। हिमताल फुट्दा यहाँबाट अत्यन्तै धेरै पानी, माटो, ढुङ्गा र गेग्रानको बाढी निस्किन्छ। यसरी एक्कासी निस्केको बाढीले तल्लो भेगका नदीका किनार काट्छ। यसरी ठुलो बाढी बग्दा त्यसले वरपरका पहाड थर्काउँछ। ती पहाडमा पहिरो जान्छ। ठाउँ ठाउँमा ढुङ्गा माटो थुप्रिन्छन्। मानिस र सम्पत्तिको ठुलो नोक्सान हुन्छ। यसअघि डिक्चो हिमताल फुट्दा आएको बाढीलाई मानिसहरू यसरी सम्झन्छन्। डुडुङ गरेपछि के होला भनेर माथि डाँडामा चढेर हेर्नु जाँदा त पानी आएको रहेछ। अनि एकदम कालो पानी आउने, एकदम कालो बादल यसरी गए जस्तो यसो घुम्दै आउने सानो सानो चाहिँ याद छ। त्योपछि चाहिँ अब मुराहरू रुखहरू यसो ढलेपछि त एकदम कालो पानी चाहिँ एकदम स्पिडले नजाने बिस्तारै गएको चाहिँ याद रहेछ। हालसम्म उपलब्ध रेकर्ड अनुसार नेपालमा 26 वटा हिमताल फुटिसकेका छन्। यस्ता तालका बारेमा अध्ययन गरिरहेको संस्था इसिमोडले सन् 2020 मा निकालेको प्रतिवेदन अनुसार नेपालमा 3624 वटा ताल छन्। तीमध्ये 1410 वटा हिमताल 20,000 वर्गमिटर भन्दा ठूला छन्।
तीमध्ये 21वटा हिमताल फुट्ने जोखिम छ। तीमध्ये पनि इम्जा, छोरोल्पा, थुलागी, तल्लो बरुण, लुम्दिङ, हुङ्गु 2 गरी 6वटा हिमताल फुट्न सक्ने जोखिम अझ बढी छ। हिन्दुकुश हिमालय क्षेत्रकै कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँ चाहिँ करिब 25,000 भन्दा माथिको संख्यामा चाहिँ हिमतालहरू छन्। अब एउटा हाम्रो अध्ययनले देखाएको हो र चाहिँ यसले चाहिँ करिब भनौँ न 1400 वर्ग किलोमिटर भन्दा बढी नेपालमा मात्रै होइन चीन र भारतमा पनि फैलिएको जलाधारहरूमा हामीले हेरेका थियौँ। अब त्यसबाट चाहिँ 25वटा चाहिँ फेरि चीनमा, तिब्बतमा, अनि 21वटा चाहिँ नेपालमा, अनि बाँकी एउटा चाहिँ भारतमा पनि पाइएको छ यस्तो पोटेन्सियली डेन्जरस ग्लेसियल लेक। सन् 1300 देखि सन् 1850 का बीचमा हाम्रा हिमालका हिमनदी सबैभन्दा धेरै फैलिए। त्यसपछि संसारमा तापक्रम बढ्न थाल्यो। त्यसपछि हिमनदी पग्लने र खुम्चिने क्रम सुरु भयो। बितेका 50 वर्षमा यो क्रम धेरै तीव्र भयो। यसले गर्दा हिमताल बढे र हिमताल फुटेर बाढी आउने क्रम पनि बढ्यो। यो प्रक्रियालाई बुझ्न मनाङको गङ्गापूर्ण हिमनदी हेरौँ। 2014 सालतिर खिचेको यो तस्विरमा हिमनदी तलसम्म थियो। हालै खिचेको तस्विरमा यसको तल्लो भागको हिउँ सकिएको छ। त्यहाँ नयाँ हिमताल बनेको छ। यस्ता ताल पहिले पनि बढ्ने र फुट्ने गर्थे, तर अहिले जलवायु परिवर्तनको असरले गर्दा यस्तो क्रम झन बढ्न गएको छ। जलवायु परिवर्तनका दृष्टिले नेपाल चौथो अति जोखिमयुक्त देश हो। नेपालमा प्रतिवर्ष औसत 0.056 डिग्री सेल्सियसका दरले तापक्रम वृद्धि भइरहेको छ। जलवायु परिवर्तन संसारभरि नै भइरहेको छ र त्यसमा पनि जलवायु परिवर्तन भन्दाखेरि दुई थरीको हुन्छ। एउटा ग्लोबल वार्मिङ, एउटा ग्लोबल कुलिङ भन्ने हुन्छ हैन। अहिले चाहिँ ग्लोबल वार्मिङ भइरहेको छ र वार्मिङले संसारभरि नै तापक्रम बढिरहेको छ र नेपालमा पनि यसको असर देखा परेको छ हैन। अब तापक्रममा यो स्पेसियली म्याक्सिमम टेम्परेचर चाहिँ यो सबै सिजनमा हाम्रो विन्टर, पोस्ट मनसुन, प्री मनसुन, मनसुन भनेर 4वटा सिजन हुन्छ। 4वटा सिजनमा म्याक्सिमम टेम्परेचर बढिरहेको देखिन्छ। त्यस्तै गरेर यो मिनिमम टेम्परेचर चाहिँ नि यो मनसुन सिजनमा मात्र सिग्निफिकेन्टली बढेको देखिन्छ। अरू सिजनमा चाहिँ नि खासै त्यति बढेको देखिँदैन। र अब टेम्परेचर पनि स्पेसियली हेर्ने हो भने तपाईको तराईमा भन्दा यो पहाडमा र अलि हिमालमा चाहिँ नि अलि बढी त्यसको रेट चाहिँ अलि बढी हाई छ। यो नेपालमा मात्र यो संसारभरि नै त्यही हुन्छ। यो हिन्दुकुश हिमालय क्षेत्रकै कुरा गर्दाखेरि चाहिँ यो विश्वको औसत को तुलनामा चाहिँ या त हाराहारीमा या चाहिँ त्योभन्दा अलिकति बढी चाहिँ यहाँको तापक्रम वृद्धि दर हामीले देखेका छौँ। यो हिन्दुकुश हिमालय कोही कुरा गर्दाखेरि अब नेपालमा चाहिँ अलि बढी नै छ। नेपालमा चाहिँ भनौँ न अब 0.06 को दरले डिग्री सेल्सियस प्रति वर्षको दरले चाहिँ तापक्रम वृद्धि भइरहेको चाहिँ पाएका छौँ। जलवायु परिवर्तनले गर्दा अहिले पानी पर्ने तरिका पनि फेरिएको छ। पानी कहिले धेरै र कहिले थोरै पर्न थालेको छ। यसले गर्दा हिमनदी पग्लिने क्रम बढेको छ। नयाँ नयाँ हिमताल बन्दैछन्। हिमताल ठुला हुँदैछन्। 40 वर्ष पहिले लाङटाङ गएको थिएँ। 40 वर्षपछि लाङटाङ जाँदाखेरि त एकदमै ठुलो परिवर्तन देखेँ र तीकै बासिन्दाहरूसँग पनि कुरा गर्दाखेरि उहाँहरूको भनाइमा यहाँ अब त्यो बेला हामी सानो हुँदासम्म हिउँ थियो, आइसफल यहाँसम्म थियो, अहिले आइसफल कहाँ माथि पुगेको छ र त्यो आइसफल भएको ठाउँमा चाहिँ अहिले ठुलो हिमताल छ। भनेपछि यो परिवर्तन चाहिँ हाम्रो एउटा जेनेरेसनमा भइरहेछ। 25 वर्ष 30 वर्षको दौरानमा पुरै हिमाली क्षेत्र परिवर्तन भइरहेछ। त्यसैले हामीले हिमाली दृश्य हेर्दाखेरि हामीले चाहिँ यो तस्विरको हिसाबले हेर्न भएन, हामीले भिडियोको हिसाबले हेर्नु पर्यो। पहिले कस्तो थियो, अहिले कस्तो हुँदैछ र पछि के हुनेवाला छ। र
त्यसरी हेऱ्यो भने चाहिँ एकदमै भयावह स्थिति छ। इम्जा ताल खुम्बु क्षेत्रमा अवस्थित छ। यहाँ यसअघि 3वटा हिमताल फुटिसकेका छन्। तिनले धेरै क्षति गरेका थिए। इसिमोडले सन् 2009मा गरेको अध्ययन अनुसार इम्जा हिमताल फुटेका खण्डमा करिब 1 अर्ब 30 करोड रुपियाँ बराबरको भौतिक संरचना तथा कृषियोग्य भूमि क्षति हुने अनुमान थियो। त्यसयता पूर्वाधारमा थप लगानी भएकाले यस्तो क्षति अझ बढी हुन सक्छ। यदि यो इम्जा फुट्यो भने यो खोलामा बनेका जति पनि पुलहरू बाटो र एउटा पनि रहँदैन। एउटा पनि त्यो बाटो नरहिसकेपछि त्यो मान्छेको दैलोमा पहिरो आउनु र नआउनुमा कुनै पनि फरक छैन। हिमताल फुटेर आउने बाढीको सबैभन्दा खतरा कोशी नदीको जलाधारमा छ। नेपाल र तिब्बतका 42वटा हिमताल फुट्दा तिनको बाढी कोशी नदीमा जान्छ। अहिले धेरै जोखिममा रहेका इम्जा, छोरोल्पा, तल्लो बरुण, पश्चिम लुम्दिङ र हुङ्गो 2 फुट्दा कोशी नदीमा बाढी आउँछ। थुलागी हिमताल फुट्दा गण्डकीमा बाढी आउँछ। यी नदी किनारमा बस्ती, सडक, पुल, जलविद्युत आयोजना बढ्दै गएकाले यस्तो बाढीले ठुलो क्षति गर्छ। मुख्यतया त कति पानी निस्क्यो विस्फोटबाट, तालमा कति पानी थियो र कति पानी चाहिँ भने निस्क्यो र चाहिँ त्यो निस्किएको प्रकृति एक्कासी निस्क्यो कि अलि बिस्तारै निस्क्यो, त्यसबाट पनि एउटा त्यसले चाहिँ गर्छ यो भनेर यो कस्तो प्रभाव पार्छ भनेर। अर्को चाहिँ तल्लो तटीय भेग एकदम महत्त्वपूर्ण हुन्छ। अब हामीले चाहिँ हालसम्म चाहिँ के छ भने यो तालको बनोट, त्यहाँको भनौँ न भौतिक संरचनाहरूलाई बढी हेरिरहेछौँ। त्यो महत्त्वपूर्ण हुन्छ जसले फुट्न सक्ने सम्भावनाहरूको बारेमा कुरा गर्नको लागि। तर त्यसको प्रभाव महत्त्वपूर्ण हुन्छ नि। ताल फुटेर त्यसले तल्लो भेगमा केही पनि प्रभाव पारेन, तल केही पनि थिएन भने सायद त्यति महत्त्व नराख्ला। तर त्यहाँ ठुल्ठुला संरचनाहरू, जलविद्युतका संरचनाहरू, पुल पुलेसा, राजमार्गहरू, अनि त्यसपछि थुप्रै भनौँ न बस्तीहरू छन् र त्यसलाई चाहिँ भनौँ न बगायो भनेदेखि त त्यसले ठुलो प्रभाव पारेको मान्न सकिन्छ। त्यसकारण चाहिँ यो ताललाई र्याङ्किङ गर्दाखेरि पनि यो तल्लो तटीय भेगमा के छन् त, यो एक्सपोजरको कुरा गर्दैछु, र चाहिँ कस्तो किसिमको प्रभाव पार्न सक्छ भन्ने पनि एकदम महत्त्वपूर्ण हुन्छ होइन। अब त्यो तालको विस्फोटनको प्रकृति, कति पानी कति समयमा आयो र चाहिँ तल्लो तटीय भेगमा के छ, कसरी अवस्थित छ, नदीको बिल्कुल किनारैमै छ कि अलि माथि छ, कस्तो किसिमको सुरक्षा प्रविधिहरू अपनाइएको छ, अब पुलहरू कस्तो किसिमबाट बनेको छ, हाइटहरू कस्तोमा छन् होइन, आदि इत्यादि कुराहरूले चाहिँ यसमा धेरै ठुलो चाहिँ यसले भूमिका राख्छ र यसले चाहिँ प्रभावमा चाहिँ यी सबै कुराहरूले चाहिँ यसको चाहिँ आफ्नो भनौँ न रोल हुन्छ। हिमतालको अर्को खतरा के हो भने एउटा देशको हिमताल फुट्दा अर्को देशमा बाढी आउँछ। तिब्बतका 25वटा र भारतको एउटा हिमताल फुट्दा नेपालमा बाढी आउँछ। यसरी हिमताल फुटेर अथवा अरू किसिमले बाढी आउँदा कसरी आउँछ र त्यसले कति क्षति गर्छ भन्ने कुरा हालै भारतको नन्दादेवीमा आएको बाढीले प्रश्न पार्छ। हामीले चाहिँ इन्डियाको जुन उत्तराखण्डमा हिमताल फुट्या त होइन, त्यो साँच्चीकै एउटा नन्दादेवी भन्ने हिमालको एउटा टुक्रा माथि टुप्पो निरबाट खसेर तल त्यो हिमनदीमा खसेर त्यो हिमनदीलाई घिसार्दै लगेर त्यो चाहिँ पग्लेर अनि बाढीमा आएको हो। तर त्यहाँ ठुलो क्षति के भयो, अब
जनधनको क्षति त छँदैछ, मानवीय क्षति पनि भयो। तर त्यो जनधनको क्षतिमा चाहिँ सबभन्दा ठुलो क्षति चाहिँ 2टा जलविद्युत योजनाहरूलाई भयो, ठुलो लगानीका साथ उनीहरूले तयार गरेको। हामीले सिक्ने पाठ भनेको चाहिँ हाम्रो भोटेकोसीमा अहिले 4वटा, एउटै खोलामा 4वटा जलविद्युत योजना छ। तामाकोसी बन्दैछ, अरुण 3 बन्दैछ। यो हाम्रो ठुल्ठुला नदी नालाहरूमा यस्ता संरचनाहरू बन्दैछन् जो कि माथिको हिमतालको ठ्याक्कै मुनतिर छन्। त्यसरी तिनीहरू फुट्यो भने चाहिँ यो अब के असर पर्ने हो भनेर हामीले चाहिँ विचार गर्नुपर्छ र हामी चाहिँ अलि तयार भएरै बस्नुपर्छ त्यसको लागि। हामी धेरै अब चोरोल्पा इम्जाको सुन्छौँ, तर साँच्चीकै विस्फोटक रूप लिन सक्ने हिमताल भने चाहिँ तुलागी हो। त्यो ठ्याक्कै हिमालचुलीको मुनतिर छ पश्चिमपट्टि। अब त्यो फुट्यो भने चाहिँ तल मर्स्याङदीमै आउने हो। भनेपछि हामीले अहिले मर्स्याङदीमा कमसेकम 3टा जलविद्युत योजनाहरू छन् ठुल्ठुला। बाटोघाटो बनिरहेछ, पुलहरू बनिरहेछन्। त्यहाँ अब बाटो बनेपछि बस्तीहरू बसेका छन्। अब पहिले हाम्रा पुर्खाहरूले हिमालको नदीनिर चाहिँ बस्नुहुन्न है भनेर उनीहरू पाखामा बस्थे हैन। अनि तल चाहिँ जाने चाहिँ कहिले खेतमा गर्नलाई मात्रै हो, बस्नु चाहिँ जहिले पनि माथि बस्थे। त्यो किन गरे भने पहिलेदेखि उनीहरूले बुझ्दै आएको कुरा के हो भने त्यो हिमताल फुट्यो अथवा ठुलो बाढी आयो भने चाहिँ त्यही नदीमै आउने हो र त्यसले एकदम क्षति पुर्याउँछ भनेर उनीहरू माथि बसे हो। आजकल चाहिँ बाटो सबै नदीको किनार जान्छ। बाटो गएपछि बस्ती बसिहाल्छ, बजार बसिहाल्छ। अनिखेरि पछि बाढी आयो भने चाहिँ ठुलो क्षति हुने कारण चाहिँ त्यो हो। अब त्यसैले अब मर्स्याङदी चाहिँ एउटा हामीले एकदमै तयारी भएर बस्नुपर्ने चाहिँ यो तुलागी फुट्यो भने के हुन्छ भन्ने कुरामा चाहिँ हामीले विचार गर्नुपर्छ। जुन 2016 सालमा एउटा ग्लफ आयो, त्यो चाहिँ नेपालमा नभएर यो चाहिँ तिब्बतमा भएको हो र चाहिँ त्यो एउटा धेरै सानो ताल फुटेको हो। धेरै सानो ताल। अब त्यो क्षेत्रमा भोटेकोसी सुनकोशी क्षेत्रमा विगतमा पनि पटक हिमताल विस्फोटन भएको हो र त्यसले प्रभाव पारेको हो सुनकोशी क्षेत्रमा, त्यहाँको यो कोदारी राजमार्गमा। अब त्यो तुलनामा जुन पहिलाको सिरेमाचो अथवा हामीले झाङझाङमो पनि भन्ने गरेका थियौँ, त्यो तुलनामा यो धेरै सानो ताल फुट्दाखेरि पनि यस्तो किसिमको प्रभाव पर्यो हैन। अब अघि मैले उल्लेख गरेँ यो हाम्रो 47वटा मध्ये चाहिँ 25वटा तिब्बतमा छ। अब तीमध्ये सायद धेरै तालहरू विस्फोट भयो भने त्यसको प्रभाव चाहिँ नेपालमा पर्न सक्छ, जुन चाहिँ भोटेकोसीमा 2016मा भयो त्यस्तो किसिमको अथवा त्योभन्दा ठुल्ठुला तालहरू छन्। अब विगतको कुरा गर्ने हो भनेदेखि नेपालमा 1977देखि 26वटा हिमताल विस्फोटनका जुन घटना भयो त्यसमध्ये अब 14वटा चाहिँ नेपालमा भयो भनेदेखि बाँकी चाहिँ तिब्बतमा भएको पाइन्छ है। त्यसले गर्दाखेरि चाहिँ यो ट्रान्सबाउन्ड्री इम्प्याक्ट भनिन्छ नि, एउटा देशमा उद्गम भएर अर्को देशमा चाहिँ यसले प्रभाव पार्ने चाहिँ त्यो एकदम देखिन्छ, विशेष गरेर चीन र नेपालको बीचमा। हिमताल फुटेर अथवा अरू कुनै कारणले हिमताल अथवा अरू तालको पानी बाहिर जाँदा अचानक आउने बाढीको स्वरूप कस्तो हुन्छ भन्ने कुरा बुझ्न विक्रम सम्वत 2069 साल वैशाख 23 गते सेती नदीमा आएको बाढी हेरौँ। त्यस बाढीले 32 जनाको ज्यान लिएको थियो, साथै अरू 31 जना बेपत्ता भएका थिए। बाढीले धेरैवटा गाउँ बगायो। हिमताल बन्ने, बढ्ने र फुट्ने क्रम तीव्र बनाउने कारक विश्वव्यापी तापक्रम वृद्धि हो। यसलाई रोक्न अथवा घटाउन हामी केही पनि गर्न सक्दैनौँ, किनभने तापक्रम वृद्धि गराउने काममा हाम्रो उति हात छैन। अब यो हिमतालहरू बढ्ने क्रम, हिम नदीहरू पग्लिने क्रम, हिमाल नै पग्लिने क्रम चाहिँ हामीले गरेर धेरै भएको होइन। खास गरी यो विकसित मुलुकहरूले तेल कोइला बालेर हो गएको 200 वर्षमा र यो विश्वव्यापी रूपमै यो क्लाइमेट चेन्जको असर हो। त्यसले हाम्रो धेरै दोष त छैन त्यसमा, तर हामीले केही गर्न सक्दैनौँ भन्ने पनि होइन। यो जोखिम छ भनेर हामी बुझेका छौँ, यो बढ्दैछ भन्ने पनि बुझेका छौँ। अब के गर्ने त भनेर भन्दाखेरि हामीले कि चाहिँ त्यो हिमतालहरूको
त्यो पानीको सतह घटाउनु पर्यो, त्यसको जोखिम घटाउनको लागि। त्यो चाहिँ अब इम्जा अथवा चोरोल्पामा भएको छ, तर एकदम महँगो छ। त्यो कसले तिर्ने, त्यसको लगानी कसले गर्ने भन्ने कुरा उठ्छ। त्यसैले त्यो नभएसम्म त अब यो खास गरी पूर्वी नेपालमा भएका 200 हिमतालहरू जो जोखिमपूर्ण छन्, तिनीहरू त्यो तालहरू मुनि बस्ने नदी नालाहरूको किनारमा बस्ने बासिन्दा बस्तीहरूमा चाहिँ हामी एकदमै हामी तयारी भएको अवस्थामा बस्नुपर्छ। खास गरी भूकम्प गएको अवस्थामा यस्तो बेलाहरूमा चाहिँ हामी तयारी अवस्थामा बस्नुपर्छ। अब के गर्ने, अर्ली वार्निङ सिस्टम पनि चाहियो। हिमताल फुट्यो है भनेर तलको बासिन्दाहरूलाई खबर गर्ने एउटा कुनै संरचना आउनु पर्यो। त्यसको लागि चाहिँ तयारी चाहिँ अब तुरुन्तै हुन थाल्न पर्छ। नेपालले विगतमा छोरोल्पा र इम्जा गरी 2वटा हिमतालको पानी घटाएको थियो। यसको अर्को समस्या के हो भने हिमताल दुर्गम र अग्ला हिमाली भेगमा रहेकाले तिनको पानी घटाउने काम सजिलो छैन। मोटर बाटो नपुगेकाले पानी घटाउने उपाय अपनाउन चाहिने सामान हेलिकप्टरबाट ढुवानी गर्नुपर्छ। अग्लो ठाउँमा जानुपर्ने भएकाले हेलिकप्टरले तल्लो भेगमा जति सामान बोक्न सक्दैन। मौसमका कारणले पनि यहाँ हेलिकप्टरलाई जान कठिन छ। हिउँ परेका बेलामा काम गर्न सकिँदैन, बर्खामा पानी परेका बेला पनि काम गर्न सकिँदैन। वैशाख जेठसम्म त हिउँै पर्ने रहेछ। त्यो हिउँ पर्दाखेरि जाडोले कठ्याङ्ग्रेर पनि काम गर्न नै असहज थियो। तर त्यस्तोमा पनि नेपाली सेनासहित हामी सिभिल पनि लगभग 50-60 जनाको ग्रुपमा थियौँ त्यतिखेर चाहिँ। अनि उहाँहरूसँग मिलेर जो सहकार्यमा काम गरियो। अग्ला ठाउँमा हावामा अक्सिजन कम हुनाले काम गर्ने मानिसलाई लेक लाग्ने डर हुन्छ। यी सबै कारणले गर्दा हिमतालको पानी घटाउने काम गर्न पनि कठिन र खर्चिलो हुन्छ। इम्जा तालको पानीको सतह घटाउने काम खर्चिलो पनि छ। तर यति मेहनत गरेर पानी घटाएको हिमतालबाट खतरा नहुने भन्ने होइन। यसरी घटाएको पानी फेरि बढ्न सक्ने हुनाले यो स्थायी समाधान भने होइन। लेकको लेभल रिडक्सन त गऱ्यौँ, तैपनि अहिले पनि त्यसको लेक चाहिँ नि पोटेन्सियली डेन्जरस लेक्समै पर्छ होइन। त्यसकारण त्यसलाई रिस्क चाहिँ नि हामीले रिडक्सन गरे पनि त्यसलाई चाहिँ नि हामीले कन्टिन्युस मोनिटरिङ गरिराख्नु पर्ने हुन्छ। त्यही भएकोले चाहिँ नि हामीले चोरोल्पा र इम्जामा चाहिँ नि यो अर्ली वार्निङ सिस्टम्सहरू हामीले त्यसलाई अपरेसनमा ल्याउँदैछौँ। हिमताल खतरनाक हुनबाट रोक्न सक्ने उपाय हामीसँग छैन। ताल फुट्न नदिने उपाय पनि छैन। त्यसैले हामी के गर्न सक्छौँ त? एक्ज्याक्टली त्यही मैले भने अब ग्लेसियर लेक आउटबर्स्ट फ्लड भयो भने त त्यो एउटा सुनामी आए जस्तै आउँछ होइन। यसले अब अन द पाथ, यसको पाथमा भएको सबै बस्तीदेखि लिएर तपाईँको बायोडाइभर्सिटीहरू भयो, इन्फ्रास्ट्रक्चरहरू सबैलाई चाहिँ नि यसले ध्वस्तै बनाउँछ। त्यसकारण यसको इम्प्याक्ट चाहिँ धेरै ठुलो हुन्छ। त्यही भएर हामीले अर्ली वार्निङ सिस्टम राख्नुपर्नेको कारण त्यही हो। कमसेकम चाहिँ नि हामीले मान्छेको ज्यान त बचाउन सकौँ, जीवजन त बचाउन सकौँ भनेर अर्ली वार्निङ सिस्टम राख्ने हो। र यसको रिस्कलाई चाहिँ नि रिडक्सन गर्नको लागि त्यसको लेकलाई लोवरिङ गर्ने हो। हामीले गर्न सक्ने त्यति हो। एउटा देशबाट अर्को देशमा पुग्ने बाढीको बारेमा अनुसन्धान गर्न अथवा अर्ली वार्निङ सिस्टम प्लान गर्नको लागि चाहिँ दुई देशबिचको सहयोगै चाहिन्छ। अब त्यस्तो खालको सहयोग अब जस्तै इन्डिया र चाइनाको बिचमा चाहिँ गाह्रो होला, किनभने उनीहरूको त्यति मित्रता छैन होइन। तर नेपाल र चाइना बिचमा त त्यस्तो केही छैन समस्या। त्यसैले हाम्रो त सजिलो हुनुपर्ने हो। एउटा चाहिँ हामी बाइल्याटरल चाइना र नेपाल मात्रै मिलेर गर्न सक्छौँ, किनभने धेरै जसो हिमतालहरू तिब्बतबाट हामीकै आउने हो। तर अन्तर्राष्ट्रिय किसिमले अथवा क्षेत्रीय किसिमले हेर्ने हो भने चाहिँ इसिमोड जस्ता संस्थाहरूले चाहिँ हिमाली क्षेत्रका देशहरू मिलेर ल हामी के एउटा अर्ली वार्निङ एउटा सिस्टम निकालौँ, हामी स्याटेलाइट बेस्ड अथवा त्यहाँ हिमताल नजिकै मोनिटरिङ स्टेसन राखेर एउटा अर्ली वार्निङ सिस्टम चाहिँ गरौँ भनेर गर्न चाहने हो भने चाहिँ
त्यसलाई राजनीतिक इच्छा शक्ति चाहिन्छ, तर गर्न चाहिँ सकिन्छ। तर सूचना प्रणाली तयार गरे पनि त्यसको उपयोग गर्न हामी बानी परेका छैनौँ। ताल फुटेका खण्डमा त्यसको सूचना दिनका लागि इम्जामा राखिएका धेरै साधन अहिले काम गर्दैनन्। छोर रोल्पामा राखिएका यस्ता साधन सबै नचल्ने भएका छन्। आफ्नो ज्यान जोगाउनका लागि चलाउनै पर्ने सूचना प्रणाली चुस्त दुरुस्त राख्न ध्यान नदिने हो भने हिमताल फुटेर आउने बाढीले हाम्रो ज्यान लिन्छ, धन सम्पत्ति सखाप पार्छ। कुनै काम बेलामा नगर्दा पछि पछुताउनुपर्छ। यस्तो बाढी आउँदा त पछुताउने समय पनि पाइँदैन। दर्शकहरू, हामीसित हुनुहुन्छ प्रदीप कुमार मूल। उहाँ भूगर्भविद हुनुहुन्छ र विशेष गरी हिमताल फुट्ने विषय ग्लफको बारेमा चाहिँ नि वर्ल्ड एक्सपर्ट नै मानिनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद कनकजी। एउटा मिठो संयोग छ, म दर्शकहरूलाई यो कुरा बताउँ कि 26 वर्ष अगाडि सन् 94 सालमा एउटा हवाईजहाज चढिकन, पिलाटस पोर्टर हवाईजहाज म सम्झन्छु, हामी चाहिँ नि मनाङ र गोर्खाको साँधमा पर्ने एकदम धेरै उचाइमा रहेको थुलागी ताल ग्लेसियर लेक, मनासुलु हिमालको फेदमा पर्ने, त्यसको अनुसन्धान गर्न एकजना जापानी अनुसन्धानकर्ता प्रदीपजी क्यामेरा बोकेर जानुभएको थियो ध्रुव बस्नेतजी। म पनि प्लेनको पछाडि चाहिँ नि चढेर त्यो सैर गर्ने मौका पाएको थिएँ। थुलागी ताल आजको 26 वर्ष अगाडि जुन अवस्थामा थियो प्रदीपजी, किनभनेदेखि हाम्रो चिन्ता त त्यो कुनै दिन फुट्ला, त्यसले तल डाउनस्ट्रिम विध्वंस ल्याउला भन्ने सन्दर्भमा हामी त्यति बेला पनि गएको थियौँ। आज त्यसको अवस्था के छ? कनकजी, हामी 94 मा थुलागीको एरियल सर्वे गर्न जाँदाखेरिको अहिलेको थुलागीको स्थिति, अहिले थुलागी ताल चाहिँ नि लामो हुँदैछ र झन्झन गहिरो भइरहेछ। त्यसको चाहिँ विस्तृत अध्ययन पनि 2009 इस्वी सन् 2009 मा चाहिँ नि इसिमोड र त्रिभुवन युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटी, डिएचएम, नेपाल सरकारको डिएचएम का सबै प्राध्यापकहरूले विस्तृत अध्ययन गरेको थियो र त्यहाँ चाहिँ नि अहिले निकै लामो भइसकेको छ। थुलागी हिमताल चाहिँ नि जो थुलागी हिमनदीसँग जोडेको छ, थुलागी हिमनदी चाहिँ नि झन्डै 2 किलोमिटर जति पछाडि हटिसकेछ। ओहो, उसो भए त यसको अर्थ के भनेदेखि थुलागी आएर मिसिन्छ मर्स्याङ्दीमा। हजुर, उता माथि चाहिँ नि बाँध, यो चाहिँ प्राकृतिक हिसाबले बन्न गएको बाँध, जसमा चाहिँ सायद जलवायु परिवर्तनको पनि हात छ, त्यो फुट्न गएको सन्दर्भमा त यसले त तल डाउनस्ट्रिम धेरै परसम्म पनि असर पार्ने भयो त। हाम्रो एउटा अध्ययनले के देखाएको छ भने करिब 100 किलोमिटर तलसम्म चाहिँ यसको असर पर्छ। जस्तै मिडल मर्स्याङ्दी हाइड्रो पावर प्रोजेक्ट, अहिले तल्लो मर्स्याङ्दी हाइड्रो पावर प्रोजेक्ट र तल रहेका बस्तीहरू, धेरै जस्तो बस्तीहरूलाई चाहिँ असर पर्छ। र अरू हिमतालहरू पनि यस्तो फुट्यो भने करिब 100 किलोमिटरसम्म चाहिँ त्यसले क्षति पुर्याएको चाहिँ नि देखिएको छ। सो मानव जीवनको क्षति हुन्छ, वातावरणको क्षति हुन्छ, अहिले फेरि बाटोघाटो संरचनाहरूलाई पनि असर पर्दछ। पक्कै। र यो चाहिँ नि एक किसिमले म सम्झन्छु उति बेलाको कुरा पनि माथि डिलमा रहेको छ। अनिखेरि त्यसबाट आउने त्यो जुन फोर्स छ, फुट्यो भनेदेखि त गइहाल्छ। एउटा कुरा म सोधिहालौँ, हिमताल फुट्नुको कारण के हो? हिमनदीहरू बन्दाखेरि के हुन्छ भने हिमनदीको पुछारमा, सबभन्दा तल्लो भागमा हिमनदीले ठेल्दै ल्याएको चट्टानका टुक्राहरू, जुन चाहिँ ठुल्ठुलो बोल्डरदेखि बालुवासम्म चाहिँ हुन्छ, त्यो सबै सबै एकै ठाउँमा हुन्छ। जस्तै बुलडोजरले धकेल्दै ल्याउँदा एन्डमा चाहिँ बस्छ नि, थुप्रेको हुन्छ। अब त्यो हिमनदीहरू विश्व तापक्रम बढ्ने क्रममा पग्लिँदै जाँदाखेरि त्यो पग्लेको पानी कहाँ बस्छ भन्दाखेरि त्यो
त्यसले थुप्रैको चट्टानका टुक्राहरूमा त्यसले छेकेको बाँधमा हिमतालहरू सृजना हुन्छ। अब यो जुन चाहिँ नि हिम नदीले जुन चाहिँ नि बनाएको बाँध छ त्यो एकदमै लुज हुन्छ, त्यति खँदिलो हुँदैन, किनभने करिब चाहिँ नि 200-300 वर्ष अगाडि मात्र बनेको संरचना हो त्यो बाँधहरू। त्यो चाहिँ एकदमै लुज हुन्छ। त्यसभित्र पनि फेरि कसो नि हिम नदीबाट छुट्टिएका आइसहरू बरफहरू पनि त्यहाँभित्र बसिरहेको हुनसक्छ, त्यसले पनि बाँधेको हुन्छ। जब जब तापक्रमहरू बढ्दै गयो हिम नदीहरू चाहिँ पछाडि पग्लिँदै पछाडि हट्दै गयो र बाँध पनि बिस्तारै धसिँदै जान्छ र पानी हिमतालको पानी पनि बढ्दै गएपछि एक दिन यस्तो स्थिति आउँछ कि हिमताल चाहिँ नि त्यो बाँधले ठेक्न नसक्ने हुन्छ र फुट्न सक्छ। अनि फुट्दाखेरि अक्सर 81 फुट्छन् या बिस्तारै फुट्छन्? त्यो फुट्ने पनि विभिन्न प्रकृतिबाट फुट्छ, त्यसको नेचर फरक फरक हुन्छ। कुनै चाहिँ बिस्तारै पाइपिङ इफेक्ट भएर फुट्छ, किनभने भित्र भएको बरफहरू चाहिँ बिस्तारै पग्लेर टनेल जस्तो पाइप जस्तो टनेल जस्तो भएर फुट्छ। कुनै त्यो त्यति खतरा पनि हुनसक्छ, नहुन पनि सक्छ। ओके। तर कुनै कुनै चाहिँ वात्तै फुट्न सक्छ। जस्तै एउटा उदाहरण दिउँ, कुनै डकर्मीले सिमेन्टी घोल्छ नि, कङ्क्रिट बालुवा सिमेन्ट र त्यसमा चाहिँ अरू ढुङ्गाका टुक्राहरू चट्टानका टुक्राहरू पनि राखेर घोलेर खाल्डो बनाउँछ। पानी थप्दै जाँदाखेरि चाहिँ नि पानी बढ्दै गयो भने एक ठाउँमा उसले फुटाल्न खोज्छ नि र बग्छ नि। त्यसरी नै हिमताल चाहिँ नि फुटेर त्यो बाँध फुटेरै ठुलो बाढी आउन सक्छ। अन्य तालहरूको सन्दर्भमा कहाँ फुटेका छन् र कस्ता चाहिँ क्षति भएका छन्? अब यो हिमताल फुटेको बाढीहरू चाहिँ नि परापूर्वकाल 100 वर्ष अगाडिदेखि नै यस्तो चाहिँ नि फुटेको चाहिँ नि हिस्ट्रीमा पाइन्छ। तर नेपालको इतिहासमा हिमताल चाहिँ नि फुटेको अध्ययन भएको चाहिँ नि 1985 इस्वी सम्बतमा अगस्त महिनामा डिक्चो हिमताल चाहिँ नि फुटेको थियो। सोलुखुम्बु जिल्लामा फुट्यो। त्योभन्दा अगाडि कुनै ठुलो तल बाढी आयो भने के अनुमान गर्थ्यो भने माथि हिमालतिर ठुलो पानी पर्यो, त्यही भएर चाहिँ नि ठुलो बाढी आएको भन्ने अनुमान गरिन्थ्यो। तर त्यस बेला के भयो भने थामे सानो जलविद्युत परियोजना झन्डै झन्डै सकिन लागेको थियो, कम्प्लिसन फेजमा थियो। सिभिल स्ट्रक्चरहरू सबै सकिएको थियो, इलेक्ट्रोमेकानिकल इक्विपमेन्ट मात्र इन्स्टल गर्न बाँकी थियो। र अपरजट त्यो डिक्चो हिमताल फुटेर आउँदाखेरि त्यो सिभिल स्ट्रक्चर भएभरकै बगाइदियो। तर डिक्चो हिमताल चाहिँ त्यति ठुलो हिमताल पनि होइन। नेपालको भौगोलिक स्थितिमा त्यो एउटा मध्यम सानो खालको हिमताल हो। त्यसमा एउटा ह्याङ्गिङ ग्लेसियर थियो, लाङमोचे ग्लेसियर। त्यो डिक्चोलाई लाङमोचे ताल पनि भन्ने चलन छ। त्यो डिक्चो फुटेर आएर तलको संरचनाहरू जस्तै झोलुङ्गे पुल, थामे हाइड्रो पावर र अरू बस्तीहरू बगाएको थियो। एउटा त्यस बेलादेखि मात्र नेपालमा चाहिँ हिमतालको अध्ययन गर्नुपर्छ, हिमताल फुटेर आउने बाढीको अध्ययन गर्नुपर्छ भने त्यस बेलादेखि विस्तृत रूपमा अध्ययन गर्ने चलन आएको। 1000 वर्ष अगाडि पनि त हुन्थ्यो होला, 500 वर्ष अगाडि पनि हुन्थ्यो होला। 500-1000 वर्ष अगाडि चाहिँ हिमताल भन्ने चाहिँ त्यति धेरै थिएन, किनभने त्यस बेला त कुलिङ फेजमा थियो। हिमालमा पनि थुप्रै हिमनदीहरू बढ्ने क्रममा थियो। अच्छा। 19औँ शताब्दीको अन्त्यतिर त्यस बेला मात्र अलिकति ग्लोबल वार्मिङ सुरु भएको हो र 20औँ शताब्दीमा आउँदाखेरि ग्लोबल वार्मिङ अझ बढी भयो। अहिलेको शताब्दीमा अझ झन् बढी छ तथ्याङ्क अनुसार। र यो चाहिँ नि करिब 100 वर्ष अगाडिदेखि मात्रै हिमतालको सृजनाहरू नेपाल हिमालयमा बढ्दै आएको हो। 1985 सालदेखि मात्रै हाम्रो यसमा ध्यान गयो। तर पनि केही लेखहरू, एक दुईवटा लेखमा त ड्रेनिङ काम पनि त सुरु भयो नि, त्यसमा तपाईँ नै लाग्नुभयो, यसको बारेमा बताइदिनुहोस्। अब हिमताल जुन फुटेको हिस्ट्रीहरू हेऱ्यो भने सबभन्दा पुरानो त त्रिशुलीको, चीनभित्र त्रिशुलीको 1934 मा भएको छ, सबभन्दा पुरानो रेकर्डेडमा। त्योभन्दा पछि थुप्रै भइसकेको छ। जस्तै नेपालभित्रै 10 वटा हिमताल फुटेको छ यही बिचमा। त्यो पछि त्योभन्दा त्यही टाइममा पनि चीनबाट फुटेर नेपालमा समेत असर परेको 14 वटा जति चाहिँ रेकर्डेड छ। ओके। रेकर्डेड छ।
अब यस्तो हिमताल फुट्दाखेरि चाहिँ नि निकै ठुलो बाढी आउँछ। जस्तै सानो सानो हिमताल फुट्दाखेरि पनि एउटा उदाहरणको लागि झेलाई पुचो भन्ने अरुण उपत्यका चीनभित्र पर्ने, त्यो फुट्दाखेरि नेपालभित्र पनि थुप्रै रुखहरू बगाएर ल्याएको थियो, झलङ्गी पुलहरू बगाएको थियो 1964 मा। अब यो यस्तो हुने भएपछि संरचनाहरू, मानव बस्तीहरू, जङ्गलहरू सबैलाई चाहिँ क्षति पुग्ने भएकोले यसको निवारणको लागि हामीले चाहिँ जानुपर्ने हुन्छ। र हिमतालको सुरक्षाको लागि एउटा उपाय चाहिँ पानी कसरी घटाउने, कुनै पम्पिङ गरेर कुनै पाइपिङ गरेर के गरेर सकिन्छ पानीको सतहलाई घटाउने, त्यो उपाय चाहिँ विभिन्न हिमतालहरूमा गरिएको छ। नेपालमा सबभन्दा पहिला सोरोल्पा हिमतालमा गरिएको थियो। त्यसमा विभिन्न चाहिँ अनुसन्धानहरू गरियो, जस्तै साइफोन पाइपहरू राख्यो, त्यसको चाहिँ प्र्याक्टिकेबल भएन त्यो। अब त्यसको सट्टा चाहिँ त्यहाँ चाहिँ सानो चाहिँ एउटा क्यानाल कुलेसो खनेर गेटेड स्ट्रक्चर बनाएर त्यहाँ चाहिँ गरिएको थियो, त्यो सफल भयो। 3 मिटर चाहिँ घटायो। एउटा अर्को अध्ययनहरूले के देखाउँछ भने एकैचोटि वाट्ट पानी घटाउँदाखेरि फेरि हिमनदी स्वाट्ट बाढी आउने हो कि भन्ने डर छ। साइडको मोरानहरू कोल्याप्स होला कि, एन मोरानको चाहिँ डेड आइसहरू कोल्याप्स हुन्छ कि भन्ने डर भएको, त्यसले गर्दाखेरि छाल पनि आउँछ, छालले पनि बगाइदेला। त्यही भएर कम दरमा 3 मिटरको रेटले घटाउनु पर्छ भनेर त्यसबेला नर्वेजियन गभर्मेन्टको र वर्ल्ड ब्याङ्क र नेपाल सरकारको, त्यस बेलाको नेपाल सरकारको आर्थिक सहयोगमा 3 मिटर घटाएर त्यसको चाहिँ निवारण गरेको थियो। यो चाहिँ नि सोरोल्पामा। त्यस्तै इम्जामा पनि UNDP को GF फन्डबाट इम्जामा गरिएको छ। खालि दुईटामा मात्रै सोरोल्पामा र इम्जामा काम भइरहेको रहेछ। अन्ततः डेन्जर हुँदाहुँदै पनि अहिलेको लागि यिनीहरूको चाहिँ सतह घटाउनको लागि काम भइरहेको छैन। अब जुन चाहिँ नि हिमतालहरू खतरा जन्य हिमतालहरू छन्, अब सबैजसो नेपालको हिमतालहरू चाहिँ करिब 3500 मिटरदेखि 5500 मिटरको बिचमा पर्छ। जस्तै सोरोल्पा चाहिँ नि अब 4000 मिटरभन्दा माथि छ, इम्जा 5000 मिटरमा छ, अरू पनि त्यस्तै छन्। र त्यो जोखिमयुक्त हिमतालहरूमा उच्च हिमाली भेगमा परेकोले काम गर्न निकै अप्ठ्यारो छ एउटा, र एकदमै महँगो पनि पर्छ मिटिगेसन गर्न। कतिपय अनावश्यक कुरामा खर्च गरिरहेका हुन्छौँ या चाहिँ नि हामी विदेशीसँग पैसा माग्छौँ। यो नेपाल सरकारले एकदम केन्द्रीकृत भइकन अहिलेको अहिले त डिजास्टर म्यानेजमेन्टको लागि संस्थाहरू छन्, उहाँहरूले यसलाई फोकस गर्नुपर्ने जस्तो लाग्छ मलाई त। अब यो हिमतालको मुनि जस्तै हामीले जहिले पनि हिमताललाई चाहिँ नि खतराको डेन्जर डिसास्टर मात्र हेरिरहेको छु, यसलाई रिसोर्सेसको रूपमा पनि हेर्नुपर्छ। जस्तै हाइड्रो पावर प्रोजेक्टहरू, यो हिमतालको तल्लो तटीय भागहरूमा थुप्रै हाइड्रो पावर प्रोजेक्टहरू आएछ। त्यो हाइड्रो पावर प्रोजेक्टहरूलाई फ्लो अग्मेन्ट गर्न हिमतालहरू युज गर्न सकिन्छ। र हाइड्रो पावर कम्पनीहरूले पनि यो मोनिटरिङ काम गर्नुपर्छ हिमतालहरूको। र नेपाल सरकारले प्रायोरिटी वाइज हिमतालहरूलाई चाहिँ नि खतरामुक्त बनाउनु पर्छ। अनि हिमताल आफैबाट पनि त पाइप लिएर आएर हाइड्रो पावर स्टेसन खोल्न सकिएला नि त। विश्वको विभिन्न विकसित देशहरूमा जस्तै साउथ अमेरिकामा, पेरुमा, अरू देशहरूमा पनि हिमतालको पानीबाट हाइड्रो पावर जेनेरेट गरेको त्यस्तो उदाहरणहरू पाइन्छ। नेपालमा पनि विकास गर्न सकिन्छ। पहिला भनौँ कि 20 वर्ष 25 वर्ष अगाडि उच्च हिमाली भेग नजिकै यातायात या सडकको चाहिँ सम्भावना कम थियो। अहिले चाहिँ धेरै जसो सडकहरू उच्च हिमाली भेगमा पनि पुग्ने भइसक्यो। अब त्यस्तो ठाउँमा साना जलविद्युतदेखि ठुला जलविद्युत आयोजनाहरू निर्माण गर्न सकिन्छन्। अब हाम्रो आधुनिक युगमा गत 2-3 दशक यता मोटर बाटो पनि बन्दाखेरि नदी च्यापेरै बनाउने, अनि बस्तीहरू पनि डाँडा टुप्पोबाट चाहिँ तल नदी छेउमा आउने, यी सबै क्रमले चाहिँ नि हामीलाई, हाम्रो जनमानसलाई र हाम्रो संरचनालाई बढी जोखिममा पारेन त हिमताल फुट्नको? अवश्य पनि यो नदी छेउमा भएको र नदीमा चाहिँ बनेका संरचनाहरू हिमतालबाट चाहिँ खतरा हुन्छ। जस्तै उदाहरणको लागि
तिब्बत चीनबाट आएको बाढीले हाम्रो भोटेकोसी हाइड्रो पावर प्रोजेक्ट क्षति पुर्याएको थियो र कोदारी राजमार्गको आसपासमा रहेका धेरै बस्तीलाई त्यसले चाहिँ क्षति पुर्याएको थियो। त्योभन्दा अगाडि पनि 1981 कोदारी राजमार्ग करिब 3 वर्ष बन्द भएको थियो। जस्तै फुलपिङको पुल पुरै ध्वस्त भएको थियो, जस्तै कोदारीको मितेरी साउको पुल ध्वस्तै भएको थियो। त्योभन्दा माथि भित्र तिब्बत चीनभित्र पनि एउटा पुल ध्वस्तै भएको थियो। त्यस बेलाको संरचनाको हिसाब मात्र गर्ने हो भने कोदारी राजमार्ग यो हिमताल फुटेर क्षति भएको हिसाब गर्दाखेरि खालि यो सडकको मात्र हिसाब गर्दाखेरि $3 मिलियन खर्च भएको थियो। अब यस्तै अरू चाहिँ हिमतालहरू फुटेर आयो भने नेपालभित्रको या नेपालभन्दा बाहिरबाट आउने तर नेपाललाई असर गर्ने त्यस्तो हिमतालको बाढी आयो भने थुप्रै क्षति हुनसक्छ। त्यो अनुमान हामीले गर्न सकिन्छ। तपाईँ एउटा वर्ल्ड वाइड ग्लोफको एक्सपर्ट भएको नाताले नेपाली समाज र नेपाल सरकारले अहिले गर्नुपर्ने के यसमा? अब सबै जस्तो हिमनदीहरूमा इन्स्ट्रुमेन्टल अब्जर्भेसनहरू गर्न आवश्यक छ। सबभन्दा पहिलो कुन कुन हिमनदीहरू कस्तो दरमा चाहिँ पग्लिरहेको छ त्यो चाहिँ गर्न आवश्यक छ र नेपालको हिमालयहरूमा एकदमै कम चाहिँ इन्स्ट्रुमेन्टल मेट्रोलोजिकल अब्जर्भेसन एउटा। अर्को चाहिँ कुन कुन ठाउँमा हिमनदी पग्लेर हिमतालहरू बढिरहेछ त्यो विभिन्न स्याटेलाइट इमेजहरू भू उपग्रहबाट खिचेका तस्बिरहरू आजभोलि हाई रिजोल्युसनमा पाइन्छ। त्यसबाट चाहिँ नेपाल अधिराज्यभरकै हरेक 2-3 वर्षमा अध्ययन गर्नुपर्छ। दोस्रो ओके हिमतालहरू कसरी छ, कहाँ छ, कसरी बढ्या छ, अनि त्यसमा प्रायोरिटाइज गरेर कुन कुन हिमतालमा हामी स्थलगत सर्वेक्षण गर्ने त्यो सर्वेक्षण गरेर त्यसमा चाहिँ इन्स्ट्रुमेन्टल अब्जर्भेसनहरू गर्नुपर्छ। जस्तै एन मोराइनमा कस्तो किसिमको गर्ने, कसरी धस्या छ, ब्याथोमेट्रिक म्यापहरू बनाउने, कुन कुन हिमतालहरू गहिरिँदै गएको छ र हिमतालको वरिपरि चाहिँ कस्तो मेट्रोलोजिकल फिनोमिनाहरू छ त्यो सबै अध्ययन गर्नुपर्ने हुन्छ। त्यो गरिसकेपछि अनि जोखिमका हिमतालहरू पत्ता लागेकोमा तल्लो तटीयमा कहाँ कहाँ के संरचनाहरू छ त्यसको अध्ययन गरिकन मूल्याङ्कन गर्नुपर्ने हुन्छ र त्यो गरिसकेपछि कुन कुन हिमतालहरूमा हामीले चाहिँ मिटिगेसन मेजरहरू जोखिम घटाउन, त्यसको पानी घटाउने या कुनै उपयोग गरेर पानीलाई फ्याल्ने त्यो चाहिँ उपायहरू अपनाउनु पर्ने हुन्छ। तपाईँ यो विषयको वर्ल्ड एक्सपर्ट, तपाईँले चाहिँ नि यो कुरा हुनुपर्छ भनेर एकदम एक्सपर्टको हिसाबले भन्नुभयो। मैले चाहिँ नि के बुझेँ भनेदेखि अधिकांश यी कामहरू भइरहेका छैनन् अहिले। त्यसको मतलब चाहिँ नि खतरा बुझिकन हामीहरू तदारुकताका साथ हिम नदीलाई को विस्फोट हुने सन्दर्भलाई बुझिकन मिटिगेसनमा अगाडि बढ्नु पर्यो। यो चाहिँ नि एकदमै चाहिँ नि अर्जेन्ट कामको रूपमा हामीले हेर्नु पर्यो मैले बुझेको। हजुर, यहाँलाई चाहिँ नि आफ्नो विषय ज्ञान र हामीले अपनाउनु पर्ने सतर्कताको बारेमा जति सूचना दिनुभयो यहाँलाई धन्यवाद। मलाई मौका दिनुभएकोमा धन्यवाद कनकजी। दर्शकहरू, दैवी प्रकोपको त देशै हो नेपाल। बाढी, डढेलो, भुइँचालो, पहिरो यी सबका साथसाथै ग्लोफ ग्लेसियर लेक आउटबर्स्ट फ्लड आउँदा दिनमा हामीले यस कार्यक्रमबाट के देख्यौँ भने हिम ताल फुट्ने क्रम बढ्दै जानेछ र हिमताल फुट्नाले तल्लो तटमा पर्ने जनधनको क्षति पनि बढ्दै जानेछ। यसमा जनता र सरकार सचेत हुनै पर्दछ। हामीले ग्लोफ जानु पश्चात हिमताल फुटिसकेपछि क्षति भइसकेपछि कोलाहल गर्नु सट्टा सरकार र समुदाय मिलेर यसको लागि तयारी गर्नु नै बेस। अर्को पालि सोमबार 8:30 बजे सग्लो समाजको टिमसहित म यहाँहरूलाई भेट्ने नै छु। नमस्कार।